सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। यो मेरो लोकलको कुरा, आज 13 दिनको भयो। आज मैले गम्भारोको प्लस भ्याक्सिन हाल्न लागिरहेको छु, आँखामा लाउने तयारीमा गर्नुको लागि, आँखामा लगाउनको लागि, आँखामा हाल्दै अनि यो साइडमा हाल्नको लागि दुईवटा पार्टेसन गरेर राखेको छु। गम्भारोको भ्याक्सिन यहाँ छ है, यो आइसमै आइसबाट बाहिर राख्नु हुँदैन। गम्भारोको भ्याक्सिन -33 डिग्री 2 डिग्री भन्दा बढी, आधी घन्टाभन्दा बढी ताप, 30 डिग्री -3 डिग्री भन्दा माथि, कम्तीमा थोरै समयमा नै बिग्रिने सम्भावना हुन्छ। त्यही भएर यो आइसमै राखेर ल्याइन्छ। यो भ्याक्सिन चाहिँ प्लस भ्याक्सिन हो, गम्भारोको 1000 डोजको छ। अनि यो चाहिँ पानी हो, यो गम्भारोको भ्याक्सिन यो आँखामा हालेर हाल्नको लागि यो मिसाइन्छ। यो भ्याक्सिन यो पानीमा मिसाएर आँखामा हाल्नुपर्छ कुखुराको। अब म तपाईँहरूलाई देखाउँछु यो कसरी मिसाउने भन्ने कुरा पनि। यो भ्याक्सिन चाहिँ म, यो चाहिँ पानी हो, यसलाई चाहिँ खोलेर भ्याक्सिन हाल्नुपर्छ। फेरि यो पानी हो होइन, यो चाहिँ भ्याक्सिन हो, यो चाहिँ भ्याक्सिन हो, 1000 डोज छ। यसरी खोलेर यस्तो हुन्छ गम्भार, यो पानी यहाँ हाल्नुपर्छ। अलिक बढी भयो, 1000 डोजको यो 700को लागि हो। यसरी हल्ल्याएर अब यो फेरि यहाँ खनाउनु पर्छ, यसरी अब 2टा छ यहाँ, 500 डोजको यो पानी हो। अब यो पनि यहाँ हाल्नुपर्छ, यसरी यो 1000 डोजको यो पुरै चाहिँ हाल्नु हुँदैन, यो अलिअलि, यो मेरो 600 कुखुरा छ, 600 कुखुरालाई हाल्दाखेरि यो उब्रिन्छ, यो उब्रेको चाहिँ फाल्ने हो। यहाँ राखेर अब हाल्नुपर्छ होइन, तेह्र दिनको गम्भारो, 12 देखि 13 दिन अथवा 14 दिन, 3 दिनको बिचमा गम्भारोको पहिलो गम्भारोको भ्याक्सिन यसरी आँखामा हाल्नुपर्छ। यही तरिकाले तपाईँहरू पनि आँखामा हाल्नुभयो भने प्रभावकारी हुन्छ। पानीमा दिँदा पनि यसलाई कुनै फरक त पर्दैन, तर पनि आँखामा दियो भने चाहिँ सबै आफूले नै होइन, समय समय यो तरिकाले आफैले दियो भने प्रभावकारी हुन्छ, सबैलाई पुग्छ, त्यो तरिकाले गर्नुपर्छ। त्यही भएर अल्छी मान्नु हुँदैन, 1500 कुखुरालाई पहिलो भ्याक्सिन आँखामा हालेर दियो भने राम्रो हुन्छ। अब यिनीहरूको सेड्युल अनुसार भ्याक्सिनहरू हान्नुपर्ने हुन्छ। अब गम्भारोको भ्याक्सिन चाहिँ किन हान्ने भन्दाखेरि, गम्भारो भन्ने एउटा रोग लाग्छ, त्यो रोग लागिसकेपछि त्यसको औषधि उपचार हुँदैन,
होइन त्यही भएको कारणले सुरुमा नै रोग लाग्नुभन्दा अगाडि नै रोगहरू लाग्नुभन्दा अगाडि नै यो भ्याक्सिन हान्नुपर्छ। जस्तो कि हाम्रो बालबच्चाहरूलाई हामीले पोलियो थोपा लगायत विभिन्न भ्याक्सिनहरू होइन दिन्छौँ नि, हो त्यस्तै यिनीहरूलाई पनि दिनुपर्छ। यो दियो भने रोग लाग्दैन, सर्वा रोगहरू लाग्नु साथै कुखुरा मरिजाँदैन, औषधि उपचार गर्न साथै बाँच्ने सम्भावना हुन्छ। त्यही भएको कारणले यो भ्याक्सिन अनिवार्य रूपमा लगाउनुपर्छ। यस्तो हुन्छ, पहिला पहिला त लोकल कुखुरा होस् जेसुकै होस् होइन, गाउँघरमा हामीले यस्तो भ्याक्सिनहरू केही नहाले पनि पाल्दाखेरि हुर्किन्थ्यो, राम्ररी बाँच्थ्यो, हुर्किन्थ्यो। तर हिजोआज सबै कुरा दूषित भइसकेको छ, रोगहरू एकदमै फैलिरहेको छ। त्यही भएको कारणले त्यो रोगहरूबाट बचाउनको लागि अहिले चाहिँ हामीले यो कुखुराहरूलाई भ्याक्सिन अनिवार्य रूपमा लगाउनुपर्छ। अब ठाउँहरू हावापानी दूषित भइसक्यो, वरिपरिको ठाउँ दूषित भइसक्यो, त्यही भएको कारणले त्यो दूषित ठाउँहरूबाट बचाउनको लागि भ्याक्सिन हान्नुको लागि अनिवार्य भइसकेको छ। त्यही भएको कारणले तपाईँहरू पनि कुखुरा पाल्दै हुनुहुन्छ भने लोकल होस्, ब्रोइलर होस्, गिरिराज होस्, कोइलर होस्, जुन सुकै कुखुरा भए पनि तपाईँहरूले यसरी भ्याक्सिन अनिवार्य रूपमा लगाउनुहोला। भ्याक्सिन लगायो भने रोग लाग्नबाट बचाउँछ। अनि अर्को कुरा, व्यवस्थापनको पनि एकदमै कमीले गर्दाखेरि अहिले हिजोआज लोकल कुखुरा एकदमै मरिरहेको छ। हामी ब्रोइलरलाई चाहिँ एकदमै राम्रोसँगले व्यवस्थापन गरेर पाल्न खोज्छौँ, तर लोकल चाहिँ यो त जे खाएर पनि, फोहोर खाएर पनि बाँच्ने हो, हिलो खाएर पनि बाँच्ने हो, होइन, किरा फटेर पनि खाएर बाँच्ने हो, यसलाई बाहिर छोड्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेर बाहिरै छोडिन्छ। राम्ररी लापरवाही राम्ररी गरिँदैन र लापरवाही गर्छौँ। तर यो पनि सासको चिज हो, सासको चिजलाई हामीले राम्रो तरिकाले नै काम गर्नुपर्छ, होइन, लापरवाही गरेर होइन। यिनीहरूलाई पनि सफा होइन राम्रो ठाउँ अनि माटो खान नदिएर, ढुङ्गो माटो खान नदिएर, पानीमा भिज्नु नदिएर सानो बच्चामा हुर्काउनुपर्छ। सानो बच्चामा पानीले भिज्यो भने निमोनियाहरू रोगहरू लाग्छ, निमोनिया जस्तै ख्यारख्यारे रोगहरू लाग्छ, चिसो लाग्छ, ज्वरो आउँछ, लगायत त्यही ज्वरोबाट विभिन्न प्रकारको रोगहरू फैलिन्छ। त्यही भएको कारणले चिसोमा जान दिनु हुँदैन, सानो बच्चामा चिसोमा पस्न दिनु हुँदैन, पानीमा भिज्नु दिनु हुँदैन, माटोहरू खान दिनु हुँदैन। अनि लगभग हामीले 30-40 दिनसम्म यिनीहरूलाई राम्रो तरिकाले, जुन हेर्नुहोला भुसहरू छ नि, यही तरिकाले भुसहरूमाथि राखेर तापक्रम पुर्याएर गर्नुपर्छ। अनि हरेक 7 दिनमा रानीखेतको भ्याक्सिन हानिन्छ, अनि 12 दिनमा गम्बारोको भ्याक्सिन हानिन्छ। यो चाहिँ मैले मेरो सिड्युल अनुसार चाहिँ है, अनि 12 दिनमा गम्बारोको हानिन्छ, 18 दिनमा फेरि गम्बारोको हानिन्छ प्लस, होइन, अनि 21 दिनमा रानीखेतको हानिन्छ, 28 दिनमा रानीखेतकै हानिन्छ। यो अनिवार्य भ्याक्सिन, यो हान्नै पर्ने भ्याक्सिन हो यति चाहिँ। अनि यो सँगसँगै अरू पनि भ्याक्सिनहरू हुन्छ लोकल कुखुराको। अनि रानीखेतको यो चाहिँ अहिले मैले गम्बारोको हान्दैछु। रानीखेतको भ्याक्सिन चाहिँ तपाईँ हामी जसले पनि एकपटक, दुईपटक, तिनपटक लगाइसकेपछि अब भयो भनेर हामीले छोडिन्छ, तर त्यसरी छोड्न हुँदैन। किनभने हामीले हरेक 42 दिनमा रानीखेतको भ्याक्सिन हान्नुपर्छ। किनभने रानीखेतको भ्याक्सिन, रानीखेत चाहिँ यो गर्मीबाट जाडो महिनामा जाने मौसममा पनि लाग्छ, जाडो महिना जाडो मौसमबाट गर्मी मौसममा जाने समय पनि लाग्छ, त्यो जुन हुन्छ नि वातावरण चेन्ज हुने बेला पनि लाग्छ। अनि 81 पानी पर्यो अनि 81 घाम लाग्यो त्यस्तो वातावरण भयो भने पनि त्यो बेला पनि लाग्छ। त्यही भएको कारणले रानीखेतको हरेक 42 दिनमा भ्याक्सिन हान्नुपर्छ। गम्बारेको चाहिँ लगभग हामीले 12 दिन, चल्लालेको 12 दिन, 18 दिन, त्यति दुईपटक लगाएपछि त्यति हालिँदैन। गम्बारेको चाहिँ त्यो हालिँदैन, रानीखेतको चाहिँ हाल्नै पर्छ। त्यो तरिकाले तपाईँहरूले गर्नुहोला। यही तरिकाले व्यवस्थापन राम्रो तरिकाले गरेर गर्नुभयो भने हरेक कुराबाट सफलता हात लाग्न सक्छ, तर लापरवाही गरेर गऱ्यो भने राम्रोसँगले पैसा कमाउनु सकिँदैन। त्यही भएको कारणले गर्दा तपाईँहरूले लोकल कुखुरा पाल्नुहुँदैछ, गिरास कुखुरा पाल्नुहुँदैछ, अथवा कोइलर पाल्नुहुँदैछ, तर व्यवस्थापन राम्रो छैन, चिसो छ भुइँ, होइन, ठाउँ राम्रो छैन, माथिबाट डाइरेक्ट आकाशबाट घामले यिनीहरूलाई भेट्छ, होइन, त्यस्तो छ भने त्योबाट बचाउनको लागि राम्रो तरिकाले राम्रो खोर बनाएर, हावा राम्रो लाग्ने ठाउँ बनाएर, औषधि उपचार राम्रो तरिकाले गरेर, नजिकको भेटनरी पसलहरू अथवा अनुभवी मान्छेहरूसँग राम्रोसँगले सल्लाह सुझाव लिएर काम गर्नुभयो भने हामी सफल हुन सक्छौँ। किसानी पेसा एकदम गाह्रो पेसा हो, तर पनि यो किसानी पेसाबाट हामी राम्रो तरिकाले गऱ्यो भने मुक्त हुन सकिन्छ, पैसा कमाउन सकिन्छ। गम्बारेको भ्याक्सिन यो आँखामा जुन तरिका लगाएको छ, लगाइँदैछ, त्यही तरिकाले तपाईँहरू पनि लगाउनुहोला भन्दै म दिपेन्द्र श्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।